यो योजना नेपालको कृषि क्षेत्रमा लागेको ग्रामीण तहको किसान कृषक परिवारहरूलाई उनीहरूको कृषि कार्य गर्दाखेरि आवश्यक पर्ने विभिन्न इनपुटहरू चाहिन्छ कृषि कार्य गर्नलाई, त्यो बेलामा उहाँहरूलाई सहज किसिमले कर्जा सुविधा पुगोस् भन्ने हिसाबले हामीले यो शिविर किसान समृद्धि कार्ड भन्ने एउटा प्रोडक्ट लिएर आएको छौँ। यो चाहिँ कस्तो भन्दाखेरि यो कर्जा मात्रै होइन, कृषि कार्य गर्दाखेरि उहाँहरूको कृषि उपज बेचबिखन गरेर आम्दानी गर्नुहुन्छ र त्यो आम्दानी गरेको रकमलाई उहाँहरूले चाहिँ बचतको रूपमा जम्मा गर्दै जानुहुन्छ र हामीसँग एउटा यस्तो चाहिँ यो प्रोडक्ट डिजाइन गरिएको छ, उहाँहरूको खाता खोल्नुपर्छ र खातामा बचत गर्दै जानुहुन्छ। आज 100 रुपियाँ गर्नुहोला, भोलि 200 गर्नुहोला, पर्सि 1000 गर्नुहोला, यसरी बचत गर्दै गर्दै जानुहुन्छ र उहाँहरूले गरेको बचतमा ब्याङ्कले अरू बचत सुविधा सरह उहाँहरूलाई कर्ज त्यो बचतमा ब्याज प्रदान गर्दै जान्छ। तर त्यो बचतले मात्रै उहाँहरूलाई कहिलेकाहीँ त्यो कृषि इनपुटहरू खरिद गर्नलाई मल किन्नु पर्यो, बिउ बिजन किन्नु पर्यो, चाहिँ तरकारी बारी लगाउनुहुन्छ भनेदेखि टहरा बनाउनु पर्यो, सिँचाइको बेलामा खर्च पर्छ गर्नुपर्छ, विभिन्न औषधि उपचारहरू गर्नुपर्छ, गाई पालन गर्नुहुन्छ भनेदेखि गोठ बनाउनुहुन्छ, त्यस्तो बेलामा बल्कमा चाहिँ पैसा चाहिन्छ। अब बचत त गर्दै जानुहुन्छ तर त्यो बचतले पुगेन भनेदेखि हामीले त्यही बचत खाताबाट उहाँहरूले चाहिँ ओभरड्र गरेर कर्जाको रूपमा चाहिँ पैसा आफ्नो बचत खाताबाटै चाहिँ चलाउन सक्नुहुन्छ। हामीसँग हामी उहाँहरूलाई यो मास्टर कार्ड उपलब्ध गराउँछौँ। यो कार्ड चाहिँ हामीले सिस्टममा यसरी टाइअप गरेको छ, त्यो कार्ड चाहिँ उहाँहरूले यो कार्ड प्रस्तुत गरेर एटिएमबाट पनि झिक्न सक्नुहुन्छ। यही हो यो कार्ड हो, यो मास्टर कार्ड भन्छ, यो चिप बेस छ। यो मास्टर कार्ड चाहिँ उहाँहरूले यसबाट चाहिँ विथड्र गर्नुहुन्छ। अब ब्याजको गणना यसमा के हुन्छ भने उहाँहरूले उहाँहरूको खातामा बचत हुन्जेलसम्म ब्याङ्कले उहाँहरूलाई ब्याज प्रदान गर्छ, तर जब बचत सकियो भनेर बढी ओभरड्र गर्नुभयो भनेदेखि चाहिँ अनि ब्याङ्कलाई उहाँहरूले कर्जा सरह फेरि त्यसलाई चाहिँ ट्रिटमेन्ट हुन्छ र उहाँहरूले ब्याङ्कलाई ब्याज बुझाउनु पर्ने हुन्छ। उहाँहरूले होइन, उहाँहरूले यो चाहिँ यो ओभरड्राफ्ट कर्जा सरहको ट्रिटमेन्ट हुन्छ। उहाँहरूलाई हामीले बचत खोले पनि हामी उहाँहरूलाई ऋणी सरह नै डकुमेन्ट्सहरू माग्छौँ। जस्तै उहाँहरूले चाहिँ त्यो एउटा हाम्रो आवेदन फारम छ, त्यो फारम भर्नुपर्छ, नेपालीमा छ, 4 पेजको छ, माथि फोटो टाँच्नुपर्छ, अनि के व्यवसाय गरेको हो त्यो कुराहरू उहाँहरूले देखाउनुपर्छ हामीलाई। अनि फेरि जो पाए त्यसलाई यो 5 लाखको लिमिट हुँदैन, उहाँहरूको बिजनेसले उहाँहरूको खेतीपाती गर्नलाई त्यति रकम आवश्यक छ भन्ने खालको कुरो चाहिँ हाम्रो स्टाफले उहाँहरूको बिजनेस देखाउनुपर्छ, त्यो लगेर घरमा घर देखाउनुपर्छ, खेती गरेको ठाउँमा देखाउनुपर्छ, गाई गोठ छ भने गाई गोठ देखाउनुपर्छ, अथवा गाई गोठ अरू बढाउने योजना छ भनेदेखि त्यो प्लान देखाउनुपर्छ। त्यो प्लान भनेको म यो काम गर्छु भनेर सानो सरल खालको चाहिँ व्यावसायिक योजना उहाँहरूले दिनुपर्छ। त्यसको आधारमा उहाँहरूलाई हामीले कतिसम्म कर्जा लिमिट गर्न सकिन्छ, 5 लाख होइन, कसैलाई 2 लाख आवश्यक पर्ला, कसैलाई 3 लाख आवश्यक पर्ला, कसैलाई 5 लाख आवश्यक पर्ला होइन, त्यो चाहिँ उहाँहरूले बुझाउनुपर्छ। त्यसको आधारमा चाहिँ बल्ल हामी कति कर्जा दिने हो त्यो कर्जा चाहिँ हाम्रो शाखाको साथीहरूले चाहिँ प्रपोजल पठाउँछ। पहिला त उहाँहरू ब्याङ्कमा सम्पर्क गरेर आउनु पऱ्यो र म त्यहीँ किसान हुँ भन्ने खालको कुरो उहाँहरूले प्रमाणित गर्नु पऱ्यो, नम्बर एक। नम्बर दुई, किसान अब नेपालमा किसानहरू धेरै खालका छन्, परम्परागत खेती गरिराखेको किसानहरू पनि छन्, खास गरी हामीले यसलाई चाहिँ अलिकति व्यवसायिक किसिमले खेती गर्ने खालका किसानहरूलाई प्रायोरिटीमा राख्छौँ। अब हिजोको जस्तो जीविकाको लागि मात्रै खेती होइन, भोलि त्यसबाट 2-4 पैसा आम्दानी होस् भन्ने हिसाब किताबले जो आउनुहुन्छ उहाँहरूलाई हामी प्रायोरिटीमा राख्छौँ।